नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी मुलुकमा मुलुकै एन लागू भयो 1910 मा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमण गरेर नेपाल फर्किसकेपछि यहाँको धर्म संस्कृति विभिन्न विषयलाई हेरेर प्रारम्भ गरेको मुलुकु एन अहिले 165 वर्षपछि नयाँ कानुनका साथ भाद्र 1 गतेबाट लागू भएको छ यो विशेष कानुनले कार्यान्वयन पक्ष कतिको सबल रहन्छ र विभिन्न विषयवस्तुमा जुन किसिमको जुन ढङ्गबाट अंकुश लगाउन खोजिएको छ यसले कतिको प्रभाव पर्छ र यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं लामो समयदेखि कानुन क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्दै आउनु भएका वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल क्षेत्रीसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँ स्वागत छ धन्यवाद सर नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छु नयाँ कानुन प्रारम्भ भयो 165 वर्ष पछि त्यसलाई विस्थापित गरेर जुन नयाँ कानुन लागू गरिया छ यो कतिको प्रभावकारी बन्ला कार्यान्वयन पक्ष कतिको यो सबल बन्ला अब यस सम्बन्धमा पहिला हिस्टोरिकल कुराहरू पनि जाउँ है यहाँले भने जस्तै 1910 सालमा नेपालको कोडिफाइड लको अन्तर्गत मुलुक एन आएको हो र त्यो चाहिँ 2012 सालमा 1942 सालमा 5 भाग मुलुक एन भएर अलग अलग चाहिँ गराइएको थियो त्यसमा चाहिँ क्रिमिनल लहरू पनि छुट्टा छुट्टै बनाएर राखियो त्यसपछि यो संविधान यो ऐन चाहिँ परिवर्तन हुँदै हुँदै आएर 2012 सालसम्म यो चाहिँ परिवर्तन भएको थियो त्यो 1910 सालको मुलुक एन र पछि चाहिँ के भन्दाखेरि 2020 सालमा आएर टोटल यो रिफिल भयो यो खारेज गरेर मुलुक एन 2020 चाहिँ नि लागू भएको हो र यसका पछाडि के कारण थिए भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ जस्तो कि त्यतिखेर धर्म संस्कृति र व्यवहार प्रचलनबाट मात्रै चाहिँ कानुन चलाउनु पर्छ भन्ने थियो र बेलायतबाट चाहिँ नि जङ्गबहादुरले ऐन चाहिँ नि त्यहाँबाट प्रभावित भएर नेपालमा कोडिफाइड ल बनाए भन्ने कुरा छ नि त्यहाँको त्यहाँ बुझे पनि तर त्यहाँको रिप्लान्ट गरेका थिएनन् त्यहाँको अङ्ग्रेजी कानुन यहाँ ल्याएका होइनन् ताकि यो देशमा चाहिँ मतलब जस्तो किसिमको संस्कृति धर्म परम्परा थियो त्यही चाहिँ मतलब कुरालाई कोडिफिकेसन गरेका थिए र यो ऐन चाहिँ मतलब पछि कस्तो भयो भने फर द इक्जाम्पल होइन अब सजायको हक छ भने सजायमा चाहिँ मतलब मा जनै झिक्दिने चारपाटै मुड्ने जात पतित गर्ने होइन अब जारले चाहिँ जार काट्ने यस्ता यस्ता चाहिँ के भन्दाखेरि अचम्मका सजायको व्यवस्था गरिएका थिए अब तिनलाई मोडर्न एजमा चाहिँ राख्ने हो भने त राम्रो 2020 सालमा संशोधन गरियो त्यस कारणले त्यसलाई रिपिल गरियो अब त्यस्तै के भन्दाखेरि 2020 सालदेखि 165 भन्न भन्नु छ नि त्यस कुरामा आउन सकेको हो खोज्नु खोजेको हाम्रो लिगल इतिहास चाहिँ मतलब कानुनीको कुरामा 165 भयो तर यसले चाहिँ मतलब रिपिल गर्न खोजेको के हो भन्दाखेरि खारेज गर्न 2020 सालको मुलुक एन जो मतलब खारेज गर्न खोजेको हो र अहिलेको चाहिँ अहिले त्यसैलाई मात्रै खारेज गरेको हो यसले जोडिनु त त्यो पनि त जोडिनु भयो केही कुराहरू त्यहाँ इतिहास त जरुर जोडिन्छ किन भन्दाखेरि इतिहास नजोडिकन हुनै सक्दैन केही पनि चाहिँ मतलब कुरा चल्न सक्दैन र अहिलेको चाहिँ रे यो जुन दुईवटा ऐनहरू बनेका छन् त्यसमा के भन्ने खोजियो होला भन्दाखेरि त्यो मुलुकी ऐनलाई मात्रै रिप्लान्ट गरे होइन यसमा यसले 15 चाहिँ मतलब ऐनहरू खारेज गरेर एकातिर लगाएर राखिदिइरहेको छ फर द इक्जाम्पल प्रमाण ऐन 2031 थियो नि त्यो चाहिँ मतलब के भन्दाखेरि हामीले छुट्टै ऐन थियो तर अहिले आएर यसभित्र चाहिँ नि यसलाई राखिदिएको छ सरकारी मुद्दा सम्बन्धी ऐन 2049 थियो र त्यसलाई पनि के भन्दाखेरि यहाँ यस्तरी कोडिफाइड गरेर यसमा यस्तै राखिदिएछ यस्तै स्पेसल केही 15 चाहिँ मतलब ऐनहरूलाई यहाँ समाविष्ट गरिएको छ र मुलुकी ऐनका मुलुकी ऐनलाई चाहिनेभरि भनौँ न आफूले इच्छा गरेका भरि यसमा प्लान गरिएको छ र यो चाहिँ नि के भन्दाखेरि वास्तवमा यो संहिता भन्ने पनि बुझ्नु होला र इन्डियामा के हुन्छ भन्ने के छ भन्दाखेरि देवानी संहिता भन्ने छ हेर्नुहोस्
होइन फौजदारी संहिता सिभिल प्रोसिडियर कोड भनेर लेख्छ होइन भनेर भन्छ त्यो संहिता भन्ने शब्द छ त्यो हामीलाई बहुत चाहियो कि नेपालीलाई होइन नत्र भने ऐन मात्रै भनिदिए पनि केही उन्नति हो त्यो चाहिँ बाहिरबाट त्यो शब्द पनि चाहिँ खोजी खोजी ल्याएको हो नत्र भने मुलुकी के अरे अपराध ऐन 2074 मात्रै भने नि हुन्छ तर बिचमा कोष्टमा अब के कारणले संहिता लेख्दै हुन्छ त्यो पनि चाहिँ खास जरुरत पनि थिएन तैपनि के भन्दाखेरि यो जे आयो त्यसलाई नयाँ चाहिँ म त मोडर्न युग हो र नेपालको चाहिँ म त सिस्टम एउटा ड्रास्टिक चेन्ज भएको छ त्यो ड्रास्टिक चेन्जको चाहिँ एउटा उपहारको रूपमा पनि यो आएको हो जस्तै जुन ढङ्गबाट विषयवस्तुलाई यहाँनिर समेटिया छ नि भनबहादुरजी कि साँच्चै कतिपय चाहे त्यो मिडियाको क्षेत्रमा होस् अन्य क्षेत्रमा अङ्कुश लगाउन खोजिया जस्तो देखिँदैन डेफिनेट कानुन भनेको अङ्कुश नै हो यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि कानुन अङ्कुश नै हो छाडा छोड्ने त चिज होइन तर जसलाई अङ्कुश लगाउनै हुन्न त्यसलाई लगाइयो भने त्यहाँनिर विस्फोट हुन्छ त्यो चाहिँ मतलब गलत हुन्छ जस्तो चाहिँ मतलब के भन्दाखेरि यहाँहरूले अहिले अहिले चाहिँ सुनिराखेको छ कि डक्टरहरू पनि होइन आन्दोलित भएको अवस्था छ उहाँहरूलाई के भन्दाखेरि अब यो चाहिँ नि नियतवश डक्टरहरूले यदि चाहिँ त्यस्तो किसिमको इलाज गर्दाखेरि कुनै मान्छे चाहिँ मतलब गलत लाइनबाट इलाज गर्दा कुनै मान्छे मरेको छ भने त्यसलाई ज्यानमा र सर को सजाय समेतका चाहिँ व्यवस्था गरेको एक यो ऐनले गरेको छ तर के भन्दाखेरि हिजो इलाज गर्नेको महल थियो हेर्नुहोस् कस्तो इलाज गर्नेको महलमा कस्तो लेखेको छ भन्दाखेरि इलम पास गरेको होइन एउटा त्यस विषयमा होइन डाक्टर भएको वैद्य त्यो जुन छ वैद्य तिनीहरू फेल भएकोले पाइन्न जाँचमा त्यस्तो मान्छेले जाँच्नुपर्छ अन्य अरूले चाहिँ जाँचेर हुँदैन तिनी मतलब पढे लेखेका पास गरेका डाक्टरहरू वैद्यले इलाज गर्ने मात्रै अधिकार छ भनेर लेखेको थियो अब अहिले के आएको छ भन्दाखेरि एकैचोटि चाहिँ कता कताबाट होइन डक्टरलाई मतलब चिकित्सकहरूलाई रिस पोख्ने किसिमको चाहिँ नि कानुन बनाउन खोजेको जस्तो देखिन्छ किन भन्दाखेरि यो पनि आवश्यक पनि छ जस्तो मृगौलाई विद्या छ कि होइन अब एउटा दबाई गर्न गयो होइन एउटा अपरेसन गरिरहेको छ अनि मृगुलाई चाहिँ थुतेर चाहिँ मतलब तलमाथि पारिदिन्छ भने त इन द सेन्स त्यो डक्टरको लागि त्यो व्यक्तिले त अपराध गरेको छ अङ्गभङ्ग गरेको छ अङ्ग झिकेको छ प्रत्याप अर्कालाई प्रत्यापन बिक्री गरेको छ यस्तो किसिमको बेड इन्टेन्सनमा त गलत नियत भएर चाहिँ मा डक्टरहरूले गर्छन् भने त्यसबारेमा सजाय हुनु आदि इत्यादि हो त्यो कुरा के भन्दा जसले जीव ज्यानकै खतरा हुने गरी इन्टेन्सली गरेकोमा तर चाहिँ के भन्दाखेरि जस जुन त्यो मात्रै लेख्नु पर्नेमा डक्टरहरूले इलाज गर्ने प्रोसेसलाई नै मतलब उहाँहरूको मस्तिष्कलाई पनि आघात हुने गरी डक्टरहरूको इज्जत आमदलाई नै आघात हुने गरी यदि चाहिँ म यो कानुन चाहिँ ममा सजायको व्यवस्था गरिएको छ भने त्यसलाई चाहिँ म त के भन्दाखेरि यो यो इम्प्लिमेन्टेसन नहुन सक्ने कानुन हुनसक्छ किन भन्दाखेरि नियत हरेक चाहिँ म त फौजदारी नियत फौजदारी के अरे कानुनको खास प्रिन्सिपल के हुन्छ भने बेड इन्टेन्सन भयो भने मात्रै चाहिँ मतलब अपराध हुन्छ र त्यो ब्याड इन्टेन्सन छैन भने होइन ब्याड इन्टेन्सन छैन भन्ने अवस्था छ भने त्यो अवस्थामा डक्टरहरू चिकित्सकहरू नडराए हुन्छ यसबारेमा मतलब आत्तिनुपर्ने कुनै चाहिँ कारण छैन तर के छ भन्दाखेरि एउटा पढ्दै नपढेको अथवा सामान्य पढेर प्रहरीमा भर्ना भएको पुलिसले एउटा डक्टरलाई लौरो लगाउन लगाउने किसिमबाट अनुसन्धान हुन्छ भने त्यो चाहिँ के भन्दाखेरि एकदमै नराम्रो कुरा हो किनभने यो ऐनमा यसरी चाहिँ मतलब लेखिराख कोडिफिकेसन गरेर लेख्नै पर्ने अवस्था थिएन यदि त्यस्तो किसिमको चाहिँ मतलब मार्ने नियत छ भने अर्थात् त्यो पहिला थाहा पाइन्थ्यो अरू ज्यान सम्बन्धी महलकै अथवा ज्यान सम्बन्धी हाम्रो अहिले यहाँ व्यवस्था गरेको छ त्यो अनुसार पनि कारवाही गर्न सकिन्थ्यो र त्यसमा आघात भएको छ जस्तै प्रेस एउटा स्वतन्त्र निकाय हो अपराधीले अपराध गरिरहेछ भ्रष्टाचारले खुलेआम भ्रष्टाचार गरिरहेछ त्यति बेला त्यो विषयलाई जनमानसको बिचमा ल्याउनु के अपराध हो खास कुरो के छ भन्दाखेरि
अब प्रेस स्वतन्त्रता हाम्रो नेपालको संविधान 2072 ले फन्डामेन्टल राइटको रूपमा चाहिँ गरेको छ। प्रेस चाहिँ मतलबलाई रोक्न चाहिँ कसैको हिम्मत छैन र गर्न सक्ने चाहिँ मतलब कुराहरू पनि छैन। किन भन्दाखेरि प्रेस एउटा चाहिँ नि साच्चै कुरा गर्ने हो भने त यो एउटा आत्माको जिनेको चाहिँ रास्ता भन्न भन्नुहोस् न, त्यसैले नै मान्छे बाँचिरहेका छ स्वतन्त्रताको लागि। त्यस कारणले त्यससँग बाजिने गरी कुनै ऐन गराइन्छ भने त्यो अल्ट्रा भाइरस हुन्छ, त्यो खारेज हुन्छ। र म के भन्न चाहन्छु भने जस्तो गैर कानुनी कार्यहरूलाई एक्सपोज गर्दाखेरि एक्सपोज गरिन्छ नि, त्यो एक्सपोज गर्दाखेरि कुनै पनि हालतमा प्रेसलाई चाहिँ नि यदि ल्याइयो भने र त्यस्तो किसिमको यससँग बाजिएको छ भने स्वतः चाहिँ नि कन्स्टिट्युसन फलो अप हुन्छ। यो त चाहिँ के हुन्छ भन्दाखेरि बदर हुने कुरा होइन, बदर हुन्छ। तर कुरो के छ भने हामी कहाँबाट हामीले कानुनको व्याख्या गर्दाखेरि सर्वोडिम व्याख्याको बाट गर्नुपर्छ होइन। त्यो सर्वोडिम चाहिँ मतलब व्याख्या के गरेर हुन्छ भन्दाखेरि देशको देशलाई शान्ति सुव्यवस्था कायम गर्न र विकासका लागि यो देशका चाहिँ जनताको न्यायका लागि यदि चाहिँ मतलब कुनै पत्रकारहरूले अथवा प्रेसले चाहिँ यदि त्यस्तो किसिमको लेख्छ छाप्छ फोटो खिच्छ भने चाहिँ मतलब यसलाई चाहिँ कानुनले मतलब वर्जित गरेको चाहिँ लेखेको होस्। किन भन्दाखेरि हामीले त के बुझ्नुपर्छ भन्दाखेरि कानुनको फाइनल चाहिँ निर्णय कहाँबाट हुन्छ भने प्रिन्सिपलबाट हुने हो। यहाँ लेख्दैमा चाहिँ के भन्दाखेरि सजाय हुने हुने हामी म के अर्थ लगाउन खोजिरहेका छु भने यो ऐनले के भनेको छ भने इजाजत बेगर फोटो खिच्न हुन्न, अथवा तपाईँ र मेरो बिचमा गोप्य कुनै कुरा भएका छन् त्यो कुराको बाहिर एक्सपोज गर्न हुन्न। त्यो एउटा राइट टु प्राइभेसी हो कि त्यो त्यतातिर हामीले इन्टरप्रिटेसन गरौँ होइन। यसलाई चाहिँ मतलब के भन्दा इन्टरप्रिटेसन त्यही हुन्छ र अर्को त्यही मान्नुपर्छ, अर्को मान्दै मान्न मिल्दै मिल्दैन। जस्तो तपाईँ र मेरो बिचमा कुनै मतलब लेडिजको छोराछोरीको बिहा गर्ने कुरा भइरहेको छ, त्यसमा हामीले के भन्यौँ भन्दाखेरि त्यो केटी त बिहा नगरे हुन्छ अथवा त्यो केटो त ठिक छैन भन्ने हाम्रो कुरा भइरहेको छ कि होइन। र त्यो त्यो कुरालाई चाहिँ मतलब के भन्दाखेरि खिचेर लगेर एक्सपोज गर्न पाएन, त्यो त्यो त के भन्दाखेरि इन्डिक भएन। तर तपाईँको र मेरो बिचमा घुसखाने कुरा भयो, भ्रष्टाचारका कुरा हार्ने, आज फलनालाई मान्छे मार्ने हो आदि इत्यादि भन्दा चाहिँ मतलब हामी दुइटाको कानुन विपरीतको चाहिँ मतलब सम्झौताका कुराहरू भइरहेका छन् र त्यो प्रेसले चाहिँ मतलब लेखेको छ भने त्यो गोल्ड ओइलका लागि छैन नि त प्रष्ट छैन। त्यही भएर के भन्न खोजेको भने कानुन सजिलो लेख्नु, यसमा कानुनले अहिले हर एकुन वर्ष एक वर्ष त हामी पढ्यौँ नै, त्योभन्दा पहिला धेरै चाहिँ मतलब गर्ने। तर यो हरेक चाहिँ मतलब कुराहरू हामीले पढ्न सकेका छन्, त्यसमा के भन्न पर्थ्यो भने प्राइभेसी जो कि एक व्यक्ति र राष्ट्रलाई कानुन विपरीत नहुने गरीका गरेका कुनै चाहिँ मतलब दुई बिचका कुराहरूमा यदि त्यस्तो कुराको चाहिँ कुरा भएको छ भने त्यो चाहिँ नि प्रेसमा ल्याउन अथवा बाहिर एक्सपोज गर्न हुँदैन हुँदैन। तर गैर कानुनी काम गरेको छ भने होइन त्यसलाई चाहिँ मात्र एक्सपोज गर्न पाउनुपर्छ भनेर लेख्नुपर्ने हो। तर त्यो चाहिँ मतलब भन्ने छुट्टो छ र यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्छ। जस्तै अब यो देवानी संहिताकै कुरा गर्दाखेरि पारिवारिक रूपमा पनि कतिपय कुराहरू श्रीमान र श्रीमती बीचमा पनि विमेल ल्याउने खालका कुराहरू छन् छन्। यसले भोलि संस्कार जन्माउँछ या श्रीमान श्रीमतीको बीचको जुन डिभोर्स भनौँ न सम्बन्ध विच्छेद गर्ने प्रक्रिया बढ्ला, तपाईँले कसरी हेर्नु भएको छ विषय? अब यस्तो छ, खास कुरो के छ भन्दाखेरि अब यो यो ऐन अलिकति फेमिनिस्ट छ के, यो चाहिँ नि फेमिनिस्ट छ। फेमिनिस्ट भनेको भन्दाखेरि अब महिला प्रिय भनौँ के भन्छ होइन। खास कुरो के छ भन्नुहुन्छ भने यहाँ केही कुराहरू म यहाँ अवगत गराउन चाहन्छु। त्यसमा के छ भन्दाखेरि दुईजना एउटा घरमा श्रीमती छ नि, त्यो श्रीमती छ भने अर्को श्रीमती घर बिहा गर्नै पाइन्न होइन, सकारात्मक गर्न पाइँदैन, इट्स गुड। बिहा गर्यो भने होइन
त्यसले सजाय हुन्छ इज इट अल्सो गुड यो पनि राम्रो हो र अहिले एक वर्षदेखि पाँच वर्षसम्म कैद कैदको व्यवस्था छ होइन र त्यो चाहिँ म त श्रीमती चाहिँ नि बिहा गरेर बिहा गरेर ल्याउ कान्छी त बिहा भयो तर त्यो बिहा बदर हुन्छ कि भन्छ नि बदर भएपछि त कहाँ जाने त्यो कसकी स्वास्नी हुने कसकी श्रीमती हुने अब बडा चाहिँ एकदम मैत्री बनाउँछु भन्दा होइन महिला मैत्री बनाउँछु भन्दा महिला चाहिँ नि के अरे को विरोधी चाहिँ एकत्र यो यो देखिएको समस्या सिर्जना भएको छ किनभने मैले भनिरहेको छु कि भैँमाको टिप्दाखेरि खल्तीको खसी खसिरहेको पनि एकत्र छ दोस्रो कुरो के भन्छ भने कन्जुगल राइटका कुराहरू छन् भने के छ भन्दाखेरि श्रीमान बिहा भनेको के हो भन्नुहुन्छ भने दुई आत्मालाई एउटो बनाउने हो एकदम बिल्कुल चाहिँ नि दुई आत्मालाई एउटै बात मेरिज आर मेड इन हेभेन पनि भनिन्छ आज बिहा भएको होइन हिजै भगवान्ले हामीलाई बिहा गरिदियो अहिले त हामी त देखिएको मात्रै हो तर बिहा त हेभेनमै भइसक्यो स्वर्गैबाट भएको हुन्छ उजुनिया भएको भनिन्छ होइन अब यहाँ कस्तो आयो भने श्रीमान एउटा अनौठो के भयो भने श्रीमानले श्रीमतीले रेप गर्ने ऐन आएछ होइन बलात्कारको कुरा आयो कि अथवा त्यसलाई त्यसलाई बलात्कार मानिन्छ श्रीमतीको इच्छा विपरीत चाहिँ नि श्रीमानले निसँग यौन सम्पर्क गर्यो भने खोज्यो खोज्यो गर्यो अनि खोज्न पनि छ गर्न पनि सक्छ त्यस्तो बेलामा एउटा डिभोर्स सम्बन्ध विच्छेद गर्नको लागि एउटा पाटो खोल्छ श्रीमतीलाई दोस्रो कुरो के हो भन्दाखेरि सजायको भागि हुन्छ पाँच वर्षको हुन्छ मतलब श्रीमती छोयो भने अब अब के भन्दाखेरि श्रीमती यस बारेमा अथवा चाहिँ श्रीमान र श्रीमतीको बिचको सम्बन्ध कायम हुनेमा श्रीमती रिसाइ छिन् कि के गरी छिन् भन्ने उसले कसरी चाहिँ स्टडी गर्ने र फेरि बायोलोजिकल कुरा यस्तो हुन्छ यो दुईवटा पार्टनरको कुरा हो नि त होइन अब एउटा अब पुरुष पक्ष चाहिँ म त तयार भएर महिलाले डिनाई गर्यो महिला चाहिँ म त ल ओके सी इज वेल होइन अब महिला तयार भइन् अब उसलाई चाहिँ के भन्दाखेरि उसलाई घरको व्यवहार परेको छ कि अफिसमा तनावमा छ कि बिरामी छ कि अनि ऊ तयार भएन भने कहिले हुन्छ अब त्यस कारणले के भन्दाखेरि यो चाहिँ यो यो अहिले ल्याउनु नपर्ने हो र भने के भन्दाखेरि भोलि मेरिज चाहिँ कन्ट्र्याक्टको रूपमा भएर आज आज तिन महिना एउटै बिहा गर्यो भोलि अर्को बिहा गर्यो भन्ने युरोपियन मतलब छ नि सोसाइटी अमेरिकन सोसाइटी यो सोसाइटीमा हुने रहेछ भर गर्ने हो भने इजबेट होला त्यत्र लाग्यो भने तर यो के भन्दाखेरि महिलाहरूलाई जागरुक गराउनुको उस नाममा यो चाहिँ के भन्दाखेरि कलह उत्पत्ति हुन सक्ने यो फेरि तपाईँहरूलाई यो अहिले मात्रै होइन हिजो पनि थियो है हिजोको मुलुकी ऐनमा पनि थियो यसलाई अहिले के भयो भन्न खोजिया मात्रै अब एउटा कुरा भेनबहादुरजी जस्तै सार्वजनिक आवागमनमा बाधा पुर्याउनेलाई तिन वर्ष कैद लगायत जरिमानाका कुराहरू मिसावट गरे पाँच वर्ष चाहिँ कैद जरिमानाका कुराहरू राष्ट्रिय गान झन्डा निशान अपमान गरे तिन वर्षभन्दा बढी चाहिँ जेल गर्ने कुराहरू सँगै जुन राष्ट्रिय जनावर गाईको कुरा छ नि अनि कतिपय राष्ट्रिय जनावर हटाउनु पर्छ भनेर आन्दोलित भएका उदाहरणहरू पनि छन् गौ हत्यामा कस्तो कानुन छ अब अब खास कुरो के भन्दा भने राष्ट्रिय जनावरको अरू हुनुपर्छ भन्ने पनि डिमान्ड आएको म स्ट्रङली भन्छु नेपालमा चाहिँ के भन्दा हिन्दू र ओमकार परिवार जो कि 94% जनताहरू बस्छन् र तिनले गाईलाई म त माता र लक्ष्मीको रूपमा पर्छन् र म अटल रूपमा के भन्न चाहन्छु भने गाई नेसनल एनिमल थियो छ र भोलि पनि हुनुपर्छ फर्स्ट किनभने त्यो त्यो अल्प अल्पसङ्ख्यकको कुराहरू राख्ने भने कहीँ राख्दैनौँ न उहाँहरूलाई पनि चाहिन्छ कसैलाई चाहिन्छ कसैले भन्छ भने छेपारै चाहिँ मतलब मलाई राष्ट्रिय जनावर केही बनाउनु पर्यो अथवा केही गर्नुपर्छ भने राख्नुहोस् तर नेसनल एनिमल त्यो हो होइन नेसनल एनिमल हाम्रो गाई हो गाईका भर्च्युजहरू कति छन् यो कुरा मैले टेलिभिजनमा भनिराख्नु नचाहन्न यो सबैले कुरा गर्ने कुरा त्यस कारण यसलाई कुरा नगरौँ गाई हाम्रो चाहिँ मतलब परम्परादेखिबाट हिन्दूहरूको आराध्य चिज हो त्यो फेर्न चाहने मान्छेहरू
भनेको 2.15% मान्छे मतलब मात्रै हुन्छन् भने 95 को मतलब बहुमतको यो बाट बनाइएको हो. तर के भन्छ भन्दाखेरि हाम्रो चाहिँ मुलुकियन रिफिल भएको खारेज भएको मुलुकियन छ नि त्यसको मा के छ भन्दाखेरि 11 नम्बरमा लेखेको छ त्यो त्यसमा चाहिँ मतलब के लेखेको छ भन्दाखेरि गाई वा गोरुको कसैले हत्या गर्दछ भने त्यसलाई 12 वर्ष कैद हुन्छ हैन. तर के भन्दा अहिले आएर चाहिँ नि गाई र गोरु चाहिँ कसैले काट्छ हत्या गर्छ भने 3 वर्ष सम्म कैद भन्नेको व्यवस्था गरेछ कि अहिले त्यसले यसले चाहिँ मतलब के भन्छ नि काइन काइ यो गाई चाहिँ मतलब लाई अपमान गर्नेको हात त्यहाँ चाहिँ म त डर्टी ह्यान्ड परेको छ त अब्सोल्युटली चाहिँ म त त्यो राष्ट्रिय जनावर प्रति पनि गौरव नमान्ने चाहिँ म त भयो भने कानुन चाहिँ म त के भन्दाखेरि यसलाई बदर हुनुपर्छ भन्नु यसलाई एक्सटेन्स गर्नुपर्ने हुन्छ. यता किन भन्दाखेरि सम्म पनि कस्तो छ नि सम्म के यहाँको यहाँ हरेक मैले चेन्ज हुँदाखेरि बहुबिहामा त भन्नुहोस् न बहुबिहाकै कुरा गरौँ बहुबिहामा बहुबिहा गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ के भने बिहा त गरिसके ठ्याक्कै गरेन र गर्यो भनेपछि त्यसले 1 देखि 5 बाजा बजाएर बढी सुटुक्क लिएको यति भन्ने हो कि नत्र भने यो के हो यो 1 वर्षदेखि 5 वर्ष भनी भन्न त पर्दै पर्दैन नि यो के भने लफङ्गो कुरा हो नि कसलाई चाहिँ डिस्क्रिसनरी पावर दिनुपर्छ मनस्थिति के भन्दाखेरि जुडिसियल माइन्ड प्रयोग गर्ने कुरा हुन्छ जो अलरेडी भइसकेको छ बिहा गर त लोन जाने भएर आए भनेपछि कि 3 वर्ष भन्न पऱ्यो कि 5 वर्ष भन कि 1 वर्ष भन के तर सम्म चाहिँ म त राखेको छ नि त्यो के हो भन्दाखेरि 1 वर्ष भने हो किनभने सजाय गर्दा बटम सानोबाट गर्नुपर्छ ठुलो गर्ने होइन बिहा गर्ने भने यो परम्परागत चाहिँ मतलब जुन कानुन छ त्यसलाई कन्टिन्यू गरेको छ काममा हेरिएको छैन यसो गर्नेमा गाली बेइज्जती गरेमा 5 वर्ष कैद हुनेछ कति गर्ने किन गर्ने 5 वर्ष किन रिसाउने ल तपाईँलाई चाहिँ 5 वर्षमा कैद र यति 1000 रुपियाँ जरिमाना वा दुवै सजाय जान्छ 100 रुपियाँ 1 लाख रुपियाँसम्म जरिमाना भएछ मेरो स्वादले हो नि मैले निर्णय गर्ने त मैले तपाईँलाई 1000 छोडिदिन्छु मैले तपाईँलाई 99 रुपियाँ चाहिँ मतलब किटान भएन भन्ने किटान हुनुपर्छ हरेक किटान चाहिँ हामी करिब अन्त्यमा छौँ यहाँनिर के कुरा उठाएको छ अहिले भन्दाखेरि जसले अपराध गर्छ नि अपराधीलाई पक्रनको लागि त्यसलाई छोप्नको लागि प्रहरीले पनि जुन सुरक्षा निकाय छ त्यसले पनि आधिकारिक निकायसँग अनुमति लिएर मात्र गर्ने भन्ने खालको कुरा उठाएको छ यहाँभित्र समेटिया छ यसले भोलि ती निकायलाई काम गर्न कत्तिको अप्ठ्यारो पर्ला र परिस्थिति कस्तो सिर्जना होला खेमराजी तपाईँले भेरी मेच्योर्ड क्वेसन गर्नुभयो अनि तपाईँ चाहिँ मतलब हामीसँगै सङ्गतमा हुनुहुन्छ र कानुन पनि पढ्नुभएको छ त्यस कारणले तपाईँले जुन क्वेसनहरू गर्नुभएको छ तिनी रिलायबल क्वेसन गरिराख्नु भएको छ त के छ भन्दाखेरि संविधानलाई पनि पढ्नुपर्छ कि हामीले संविधानमा के भन्दाखेरि फौजदारी न्याय सम्बन्धी व्यवस्थाले गरेको छ त्यसमा कुनै मान्छेलाई चाहिँ मतलब पक्रिन्छ भने 24 घन्टाभित्र होइन मुद्दा हेर्ने अधिकारी समक्ष उहाँको इजाजत लिएर मात्रै के गर्नुपर्छ मुद्दा चलाउनु थुन्न पाइन्छ अन्यथा हिरासतमा लिनु पाइन्न भन्ने व्यवस्था छ र यही ऐनमा पनि के लेखेको छ भन्दाखेरि यस्तो अवस्था परेको छ जुन अवस्थामा त्यसलाई नपक्री चाहिँ मतलब नहुने त्यो भाग्न सक्छ त्यो अवस्था छ भने त्यसलाई चाहिँ मतलब पक्रिने त्यो पक्रिसकेपछि तत्कालै जस्तो 24 घन्टे यो ऐनले के भन्छ 24 घन्टे ब्यारियर गरेन कि एज सुन एज पोसिबल पुऱ्याउनु पर्ने भन्ने पनि यसमा लेखेको छ र यसैमा चाहिँ के भन्दाखेरि अब इजाजत लिएर गर्नुहोस् भने दुइटा बाजिएन बाजिएको छ नि यो बाजिएका कुराहरूलाई फुकाउनु पर्छ अनि किनभने ऐन त लागु भयो ऐन लागु भइसकेपछि यसलाई खास ह्युमन राइट्सको भाइलेसन केबाट उन्नतिर हेर्नुपर्छ ह्युमन राइट्सको भाइलेसन त केबाट हुन्न भन्दाखेरि त्यसलाई समातेर लगेर अब मान्छे मार लगाइराखेको छ अब त होइन त्यो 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 बेलामा उहाँ गएर के अरे अदालतमा गएर त्यो ल्याउने कुरा भएन यति मात्रै होइन अहिले ऐनले अर्को कुरा आइरहेको छ तपाईँलाई थाहा छैन गलत मुद्दा दायर गर्यो भने उसलाई सजाय हुन्छ पुलिसलाई
गलत मुद्दा जाहिर जाहिर गर्यो भने सरकारी वकिल चाहिँ उलाई सजाय हुने व्यवस्था गरेको छ. तर हिजो के थियो भन्दाखेरि गलत त आफ्नो इन्टेन मुद्दा गर्ने त्यस्तो त हुँदैन नि हैन, त्यो कता कतिको कुरा र इन्टेन्सनली नभएर नियत बदनियत नभएर राम्रो नियतबाट मुद्दा चलाउँदा भएछ नि त्यसमा सजाय हुनु भएन. अब त त्यसको क्षतिपूर्ति दिनुपर्ने व्यवस्था छ. गलत मुद्दा गरियो भने क्षतिपूर्ति समेतको अहिले यसलाई यसलाई चाहिँ म त के भन्दा पीडित होइन लाई के अरे पीडित भयो भने त्यसलाई क्षतिपूर्ति दिनुपर्छ. समस्या सिर्जना हुन सक्छ. एकदमै अन्त्यमा छौँ. अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन मार्फत जसले यो कानुन बुझेका छैनन् जुन नयाँ मुलुकी ऐन नयाँ संहिता लागू भयो र कतिपय नबुझ्दा नबुझ्दा पनि गलत कर्म गरेका हुन सक्छन्, अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ टेलिभिजन हेर्ने र सँगै सामाजिक सञ्जाल मार्फत पनि यो देखिन सक्छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब खास कुरो के भन्दाखेरि इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भन्छ कि. कानुन त यस्तो छ, यो अचम्मको सिद्धान्त छ कि कानुन मै आफै जान्दैन, मैले पढ्छु फेरि भुल्छु अथवा कस्तो हुन्छ भने चाहिँ कानुन एकदम जटिल हुन्छ तर कानुन सजिलो हुन्छ भनिएको छ होइन र तर के हो भन्दाखेरि तै त्यस कारणले कानुनको अनभिज्ञतामा क्षम्य हुन्न भनिसकेपछि अब मुलुकी ऐन यस्ता कोडिफाइड लिखित रूपमा आएका छन् त्यसलाई आफ्नो स्तरबाट मलाई के जरुरत छ पत्रकारले जर्नलिस्ट सम्बन्धीको कानुन अति राम्ररी पढ्ने अनि त्यसपछि एउटा घरमा बसेको छ बाउ छ उसले चाहिँ के भन्दाखेरि अंश सम्बन्धमा छोरा र बाउको सम्बन्धमा बाउले छोरालाई कसरी पाल्ने बुहारीलाई त्यो सम्बन्धको कानुन पढोस् भनिसकेपछि शिक्षकहरूले टिचर कसरी चाहिँ मतलब पढाउनु पर्ने रहेछ शिक्षा ऐन सम्बन्धी जसले जे आवश्यकता छ त्यही पढ्नुपर्छ भन्ने यहाँको मान्यता त्यही पढ्नुपर्छ पढाउनुपर्छ र सुनाउनु पर्छ र जसले घरमा नपढेका छन् भने पढेका बुझाउनुपर्छ बुझाउनुपर्छ. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु. धन्यवाद सर. आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ यो मुलुकी ऐन नयाँ संहिताका सन्दर्भमा वरिष्ठ अधिवक्ता कानुनका जानकार बेन बहादुर पौडेल छेत्रीसँग. उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार.